चलचित्र आमाको अफिसियल ट्रेलर सार्वजनिक गरिएको छ। बिहीबार काठमाडौँमा एक कार्यक्रमका बीच चलचित्रको ट्रेलर सार्वजनिक गरिएको हो। अभिनेत्री मिथिला शर्मा र सुरक्षा पन्तको मुख्य अभिनय रहेको आमाको सार्वजनिक ट्रेलरले मध्यमवर्गीय परिवारको वेदना बोल्छ। नेपालको राजनीतिक विषमता, सरकारी अस्पतालको दुरावस्था, सांस्कृतिक तथा धार्मिक परम्परा र यसका परिस्थितिजन्य दृश्य ट्रेलरमा समावेश गरिएका छन्। मातृत्वभाव र अभिभावकप्रति सन्तानको जिम्मेवारी पनि ट्रेलरमा देखाइएको छ। दिपेन्द्र के खनालको निर्देशन तथा शर्मिला पाण्डेको लगानीमा निर्मित फिल्ममा मिथिला र सुरक्षाका साथै सरिता गिरी, मनिष निरौला, आशान्त शर्मा, देशभक्त खनाल लगायतको अभिनय देख्न सकिन्छ। फिल्ममा दिपेन्द्रकै कथा लेखन छ भने छायाङ्कन पनि उनले आफै गरेका छन्। आमा र छोरी बीचको सम्बन्ध र पारिवारिक कथावस्तुमा तयार फिल्ममा सुरक्षा पन्त छोरीको भूमिकामा छिन् भने मिथिला आमाको भूमिकामा रहेकी छिन्। आउँदो फागुन 9 प्रदर्शनको तयारीमा रहेको फिल्मका अधिकांश दृश्य पानी परिरहेको अवस्थामा छायाङ्कन गरिएको ट्रेलर सार्वजनिक कार्यक्रममा निर्देशक खनालले बताए। फिल्म आफूले सोचे जस्तै बनेको र अभिनयमा कलाकारले पनि कुनै सम्झौता नगरेको भन्दै खनालले खुसी व्यक्त गरे। कलाकारको तर्फबाट पनि सुरुमै मैले स्क्रिप्ट दिँदाखेरि नै गिल्सिरिन काहीँ पनि युज गर्न पाइँदैन, मलाई सुरुदेखि नै कलाकारहरू मुडमा चाहिन्छ, त्यो भित्र पात्र बाँचेको हुनुपर्छ, मैले एकछिन पनि म चाहिँ त्यो बिना पात्रको चाहिँ देख्न चाहन्न भनेको थिएँ। त्यसमा सबै कलाकारहरूले दिदी पछि जोइन हुनुभयो, 10 उहाँले टाइम लिनुभयो, त्यसमा पनि एकदमै मैले जसरी भनेको त्यसरी चाहिँ दिदीले मलाई चाहिँ त्यो पात्र चाहिँ सुम्पिनु भयो होइन, त्यसको लागि धन्यवाद। र सुरक्षालाई एकदमै धेरै डेडिकेसन छ सुरक्षाको यो फिल्ममा, सबैजना सरिताजी उहाँले पनि एकदमै कस्तो भने त्यो कलाकारहरूले पनि मनदेखि गरे हो कि गर्नको लागि गरे हो भन्ने कुरा चाहिँ एउटा महसुस हुन्छ क्या। यसमा चाहिँ सबैजनाले चाहिँ जो जसले गर्नुभएको छ यहाँ कलाकारहरू सबैजनाले मनदेखि काम गर्नुभएको छ र गिल्सिरिन गाएको। त्यस्तै फिल्मकी मुख्य नायिका आमा अर्थात् मिथिला शर्माले आमा फिल्मबाट आफ्नो पहिचान फेरिएको बताएकी छिन्। आफू यसअघि दिदी पात्रमा रहे पनि अब सबैले आमा भनेर चिन्ने मिथिलाको तर्क छ। यो मेरो जीवनको एउटा घुम्ती नै हो, दिदीबाट आमामा जाने। हुन त मैले थुप्रै चलचित्रमा आमा भनेर खेलिसकेकी छु, तर चलचित्र दिदीबाट मलाई धेरैको दिदी बनेकी छु म। आजसम्म पनि चलचित्रमा आमा भए पनि मलाई सम्बोधन गर्ने दिदी नै थियो, तर दिदी पछि मेरो उपनाम परिवर्तन गराएको छ आमा। त्यस्तै फिल्मकी अर्की नायिका सुरक्षा पन्तले फिल्म आमामा अभिनय गर्दा चरम आनन्द आएको बताएकी छिन्। अभिनयको लेभल अनुसार कति सन्तुष्ट भइन्छ भन्ने कुरा नाप्न नसकिए पनि फिल्म आमाबाट आफू धेरै नै सन्तुष्ट रहेको उनको प्रतिक्रिया थियो। यो कलाकारिताबाट उत्तम एकदम एक्सट्रिम प्लेजर भन्ने चिज हुन्छ कि, उत्तम एकदम हाई लेभलमा एउटा आनन्द मिल्छ कि अभिनय गर्दै, त्यो चाहिँ हामीले सिनेमाहरूमा भोग्न प्राय पाउँदैनौँ। पुग्न आँट्या हुन्छ तर पुग्न सकिरहेको हुँदैन धेरै कारणले गर्दाखेरि, फिल्मको इन्टेन्सिटी कम भएको हुनाले अथवा केही अरू कारण अन्य कारणले, त्यो चरम आनन्द चाहिँ कतिपय ठाउँमा यो सिनेमा गर्दाखेरि चाहिँ मैले महसुस गरेको छु। अनि एउटा कलाकार चाहिँ क्यारेक्टर नै बन्न सक्छ, लिटरली आफू भिर्सेर क्यारेक्टर नै बन्न सक्छ भन्ने एक्सपिरियन्स चाहिँ मैले यो सिनेमाबाट चाहिँ थोरै टाइमको लागि भए पनि महसुस चाहिँ गरेको छु, र त्यो ट्रुथ हो रहेछ है भनेर चाहिँ तपाईँलाई भन्न सक्छु। कतिपय ठाउँमा चाहिँ म बिर्सिसकेको थिएँ, म सुरक्षा होइन त्यो छोरी नै हो भन्ने नै भइसकेको थियो, कसैले मलाई अलिकति चिच्चाएर बोल्दा पनि झलक्क हुने र आँखाबाट आँसु आइहाल्ने यस्तो खालको सिनेमामा अलमोस्ट पुगिसकेको सिनेमा पनि थियो। अहिले पनि सिनेमा हेर्दा कता कता त्यो अलिकति त्यो गाह्रो चाहिँ भइरहेछ, किनभने त्यो भोगाइले गर्दाखेरि अझ पनि ताजा छ।
फिल्म आमाका लागि आफूले धेरै नै समर्पण गरेको र कथा अनुसारको पात्र चित्रणका लागि आफूले कपाल मुण्डन गर्नु परेको अवस्था सम्झदै कार्यक्रम स्थलमै नायिका सुरक्षा पन्त भावुक भइन्। त्यो खिच्ने बेलामा चाहिँ त्यो क्यारेक्टर वाइज यति इन्टेन्स फर्ममा पुगिसकेको थिएँ कि म मलाई त्यो जतिसक्दो चाँडो काटेर अनि सकिदिए भयो हुन्थ्यो भन्ने भइसकेको थियो। तर त्यहाँ एउटा के भइदियो भने त्यो ब्लेड खौरिँदाखेरि ब्लेडको धारै नभएर खौरिँदै खौरिन मलाई चाहिँ एकदम त्यो गाह्रो नै भइसक्यो। अब म यहीँ भक्कानु हुने हो कि मेरो के हो भन्ने भइसक्यो। अहिले पनि कन्ट्रोल गरेर राखिरहेको छ, त्यो ब्लेडले खौरिँदै खौरिन। हामी त्यस्तै ठाउँमा पुगेको हुनाले त्यो ब्लेडको त्यो अभाइलेबिलिटी अलिकति गाह्रो भएको हुनाले त्यो ठ्याक्क जुटिरहेको थिएन। अनि त्यही त्यो सुटिङ गर्ने क्रममा यति धेरै मान्छे जम्मा हुनुभएको थियो गाउँबाट, उहाँ चाहिँ सुटिङ भनेर रमाइलो ए रमाइलो हुन्छ भनेर उहाँको त्यो इच्छा एकदम हुँदो रहेछ हेर्न आउनुभएको थियो। एकजना बुवाले चाहिँ म काट्छु भनेर आफै त्यहीको स्थानीय बासिन्दाले म काट्छु मैले काट्ने गरेको छु भनेर चाहिँ आफै अगाडि आउनुभयो र उहाँले मलाई यति माया गरेर काट्नुभयो कि त्यो उहाँको हातबाट पास भएको एनर्जीले गर्दाखेरि चाहिँ मेरो आँखा रसाएको अहिले अहिले पनि त्यो गाह्रो हुन्छ कि यति मायाले काटिदिनु भयो कि केही भएको छैन जस्तो गरेर। अनि पछि भेटेपछि नै उहाँले यस्तो पनि गर्नुपर्छ सिनेमामा यस्तोसम्म पनि गर्नुपर्ने रहेछ है नानी, यस्तोसम्म पनि हुँदो रहेछ भनेर उहाँले मलाई अङ्गालो हाल्यो। त्यो मोमेन्ट चाहिँ सबैभन्दा एज अ कलाकार चाहिँ अचिभमेन्ट थियो भन्ने जस्तो लाग्छ। सो थ्याङ्क यू यो अपर्च्युनिटीको लागि। बिहिबार नै सीताराम कटेल, धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीद्वारा निर्माण गरिएको फिल्म सेन्टी भाइरसको पहिलो गीत पनि सार्वजनिक गरिएको छ। काठमाडौँमा एक कार्यक्रमका बीच फिल्ममा समावेश फनफनी बोलको गीत सार्वजनिक गरिएको हो। गीतमा डिपी खनालको शब्द, शङ्कर थापा स्माइलको सङ्गीत तथा मेलिना राई र कालीप्रसाद बासकोटाको स्वर सुन्न सकिन्छ। गीतको भिडियोमा मोडल अञ्जली अधिकारी र दयाहाङ राईका साथमा सीताराम कटेल, कुञ्जना घिमरे, वुल्सन विक्रम राई, बुद्धि तामाङ, राजाराम पौडेल, कमलमणि नेपाल लगायतको अभिनय रहेको छ। शङ्कर विशीको कोरियोग्राफी रहेको गीतको भिडियोलाई शैलेन्द्र डी कार्कीले खिचेका हुन्। कुमार कटेल र दीपक आचार्यको संयुक्त लेखन रहेको फिल्मलाई रामबाबु गुरुङले निर्देशन गरेका हुन्। सामाजिक कथावस्तुमा रहेर हास्य विधामा तयार फिल्ममा डिन्डु लामा होल्मोको लगानी रहेको छ। आउँदो फागुन 9 गतेबाट प्रदर्शनमा आउने भनिएको फिल्मबाट आएको 15% मुनाफा निर्माणाधीन अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माणमा र 5% मुनाफा नेपाल कलाकार सङ्घको भवन निर्माणमा खर्च गरिने निर्माण युनिटको भनाइ छ। हामीले भनेका छौँ, पहिलादेखि घोषणा पनि गर्दै आएका छौँ, यसको मुनाफाको 15% चाहिँ हामी अहिले बनिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगार्थ पनि यो कार्यक्रम यो मुभी हामीले बनाइरहेको भएको कारणले हामी त्यसमा पनि सहयोग गर्दैछौँ र 5% चाहिँ हाम्रो कला क्षेत्र कलाकारिता जगतको लागि कला क्षेत्रको कलाकारको भवन निर्माणको लागि पनि हामीले सहयोग गर्ने भनेर हामीले पहिल्यै घोषणा पनि गरिसकेका छौँ। कलाकारिता छोडेर समाजसेवामा हिँडेपछि उहाँहरू चाहिँ एकदम अलिक प्रतिभाशाली कलाकार, सीतारामजी पनि अलिक धेरै थरी क्यारेक्टरहरू के गर्न जान्ने मान्छे, तपाईँहरूको त्यो कला चाहिँ त्यसै रह्यो। तपाईँहरू त्यता गर्दा गर्दै कन्सर्टबाट कपाल फुल्न थाल्ला है भन्दा 2-4 कपाल पनि फुलिसके पनि भन्नुहुन्थ्यो। यतातिर आउनुभयो, फेरि पनि फिल्म बनाउन आउनुभयो, त्यसको लागि चाहिँ एकदमै मलाई साँच्चीकै यो चाहिँ सही गर्नुभयो भन्ने लागेको छ मलाई। ताली कसैले बजाउँछ कि तपाईँले मोबाइलले बजाउनु, यो सफल रहोस्, यो चलचित्र सफल होस्, गीत पनि राम्रो छ। विशेष गरी चाहिँ हामीलाई चाहिँ कम्तीमा 12 चाहिँ नेपाली चलचित्रहरू राम्रा बन्न जरुरी छ। मेरो फिल्म, तेरो फिल्म, उसको फिल्म, कसको फिल्म, कताको फिल्म भन्दा पनि पहिला सुरु चाहिँ 12 चाहिँ वर्षभरिमा 12 राम्रा राम्रा चलचित्रहरू नेपाली चलचित्रै बन्न जरुरी छ। र यस्ता यस्ता नेपाली गीत सङ्गीतहरू चाहिँ विभिन्न पार्टी प्यालेसहरूमा, बाटोमा हिँड्दा, रेडियोमा, ट्याक्सीमा, जहाँसुकै बज्न जरुरी छ।
त्यसपछि मात्रै हुन्छ. हामीले नेपाली चलचित्र उद्योग राम्रो हुनुपर्छ भनेर मात्रै हुँदैन कि चलचित्रहरू राम्रो बन्नु पनि जरुरी छ. पक्कै पनि मलाई विश्वास छ यहाँ उभिनुभएका हेर्दाखेरि कम्तीमा 80 किलो घटेका कोही देख्दिनँ म. त्यो हिसाबले पनि पक्कै यो चाहिँ दमदार चलचित्र बन्नेछ. यो चलचित्र एकदम राम्रो चलचित्र हुनेछ. र अघि कसले एकदम राम्रो कुरा गर्नुभएको थियो, नेपाली चलचित्र र नेपाली गीत सङ्गीत चाहिँ हाम्रो देशमा चल्नुपर्छ किनभने हाम्रो देश प्रान्त होइन, हाम्रो सार्वभौम सत्ता सम्पन्न एउटा छुट्टै देश हो. गम्भीरै कुरो गरे क्या भन्ने चाहिँ मेरो आफ्नो विचार छ.